प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका ऐन 2068 अनुसार न्यूनतम 30 माइक्रोन भन्दा पातलो झोला उत्पादन, आयात, निर्यात, खरीद, बिक्री तथा प्रयोगमा रोक लगाउने कुरा उल्लेख छ। यदि यो नियम विपरीत उत्पादन, बिक्री, वितरण या प्रयोग गरे 50,000 जरिवाना हुने कानूनी व्यवस्था पनि छ। तर वैशाख 1 गतेबाट ठूलो तामझाम र प्रचार सहित लागू गरिएको यो नियम सरकार स्वयंले बिर्सिए जस्तो भएको छ। यो त पछिल्लो उदाहरण मात्रै हो। ठूलो प्रचार तयारी र अठोटका साथ ल्याइएका ग्यास वितरणमा कार्ड प्रणाली लगाउने, नीलो र रातो रङको सिलिन्डर बजारमा पठाउने, सार्वजनिक ठाउँमा धूम्रपान गर्नेलाई कारवाही गर्ने मात्रै होइन, अति आवश्यकीय वस्तु र सेवाहरूमा बन्द हडताल गर्न नपाउने लगायतका नियम पनि कार्यान्वयन भएका छैनन्। प्लास्टिकको झोला प्रतिबन्ध लगाउने निर्णय समेत यी नियम जस्तै हुनेमा नागरिकको आशंका छ। बोक्ने एकतिर सजिलो छ होइन, सरकारले कार्यान्वयन नगरेर पनि अब बोकिराखेको होला, त्यस्तो खालको प्रतिबन्ध भयो भने पनि अब बोक्न त्यो बोक्नेहरूलाई त्यस्तो खालको कारवाहीका प्रक्रिया अगाडि बढाए पनि त्यो रोक्न प्रतिबन्ध हुन्थ्यो। त्यसै सबैले मैले बोक्ने, अरूले बोक्ने, सबैले बोक्दै जाँदाखेरि अब बोक्न सजिलो छ, अब बोक्न थाले, बोक्दा बोक्दा त्यस्तो खालको कारवाहीको प्रक्रिया के भएनछ भने बोक्न थाल्छन्। त्यसलाई सरकारले प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याउनु पर्यो। तर कतिपयले भने वातावरणीय रूपमा असर गर्ने पातलो प्लास्टिकको झोलामा प्रतिबन्ध लगाउनु सकारात्मक भए पनि सरकारले यसको विकल्प सोच्नुपर्ने बताए। तर हाम्रो जस्तो देशमा चाहिँ सबै कुरा हँसुवा त्यसको अध्ययन नगरिकन हुने गरेको छ। अब प्लास्टिकको झोलामा नबेचे त्यो तरकारी बिक्री हुँदैन, लाग्दैन। पहिला त उनीहरूको घरबाटै अभियान चलाउनु पर्यो, बच्चा बच्ची घरमा सबैले। कता जान लाग्नुभएको तपाईँ? बजार हो, त्यसो भए झोला बोक्नुहोस्। किनभने हामी केटाकेटी हुँदाखेरि हाम्रो बाबाआमाले झोला बोकेर हिँड्थे, म पनि झोला बोक्छु। अब त्यसरी गर्नु पर्यो, कडा कानुन हुनु पर्यो, कानुन कार्यान्वयन पटक्कै हुँदैन, अब गर्न पनि नसकेको होला। कार्यान्वयन होला भन्ने कुरा चाहिँ सबैले सँगै गर्नुपर्छ, किनभने होइन नेपाल सरकारले धेरैचोटि यस्ता योजनाहरू ल्याएर देखाइसकेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै विचार हामीले सोच्नै पर्ने हुन्छ कार्यान्वयनको लागि चाहिँ। जस पाइला चाल्दैछ यतिको लागि हामीले खुसी मनाउनुपर्छ। नयाँ वर्षमा राजधानीवासीलाई उपहार स्वरूप प्लास्टिक झोला मुक्त सहर बनाउने अभियान सुरुमा प्रभावकारी रूपमा अगाडि बढे पनि भूकम्पले प्राथमिकता फेरिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता बद्री बहादुर खड्काले बताए। अब अवस्था सामान्य भइसकेकाले अनुगमनको काम कडाइका साथ अगाडि बढाउने उनले बताए। धेरै जसो तपाईँ चाहिँ सपिङ मलमा जानुहोस् अथवा कुनै एउटा मासु पसलमा गए पनि तपाईँ प्लास्टिकको बदलामा कपडाको झोला पाउनुहुन्छ धेरै जसो पसलमा। खालि मात्र के हो भने अलिकति कार्यान्वयनमा अलिकति फितलोपन हो। फितलोपन भनेको अहिले चाहिँ यो भूकम्पका प्रभावका कारणले थोरै अलिक प्रभाव चाहिँ कम भएको जस्तो देखिया मात्रै हो। तर यसले पछि हामी गर्छौँ, मैले यहाँलाई अघि नै चाहिँ भनिसकेँ, यसलाई हामी कडाइका रूपमा निश्चित रूपमा यो प्लास्टिकले चाहिँ हाम्रो जनस्वास्थ्यमा असर परेको छ। वातावरणीय रूपमा प्रतिकूल असर पुर्याउने, सड्न गल्न सयौँ वर्ष लाग्ने भएकाले प्लास्टिकको झोला प्रयोगमा प्रतिबन्ध लगाउनु पर्ने हुँदाहुँदै आवश्यकीय विकल्पसहित यो नियम लागू गरिए कार्यान्वयन गराउन सफल हुनेछ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ अञ्जुला बानियाको रिपोर्ट।